अलिकति घिउ हाल्ने है। फर्स्टमा हामी धेरै गुलियो नहुनेवाला चाहिँ बनाऊँ है। धेरै गुलियो मन पर्दैन भने यो गुड पनि स्किप गर्दा हुन्छ, तर अलिअलि हाल्ने हामी चाहिँ चाकु माकु हुने गरी। अनि डेट्स पनि हाल्छु त्यसको लागि हाल्छौँ। अब यो हल्का यो पग्ल्यो होइन, अब यसमा हामी पानी हल्का दुध अलि हालिदिने। अनि लड्डु अघि हामी फ्राई गरेको हामी सबै फ्राई गरिसक्नु भएर यो धेरै गर्नु पर्दैन, यसरी निभाइहाल्ने। हामी सबै मिक्स गर्ने है यसरी। अब यो एकछिन सेलाउन दिने, अनि सेलाइसकेपछि आफ्नो मनपर्ने सेपमा बनाउनुपर्छ है। यो अर्को गुलियोवाला गर्न लाग्यो होइन, त्यसमा चाहिँ हामी यो गुड छ 2 चम्चा जति गुड हाल्ने, यसलाई फुल्न दिने है फर्स्टमा। अब कस्तो सेपमा मनपर्छ होइन त्यस्तो गर्दा हुन्छ, अथवा यसमै यसरी प्लेटमै यसरी हालेर यसरी फ्रिज गरेर यसरी काटेर अब आफ्नो मनपर्ने सेपमा गर्दा हुन्छ। पनि रेडी भयो है पनि। यसमा हामीले डेट्स हालेर निभाइहाल्ने, हामी सबै मिक्स गर्ने है यसरी। यो पनि रेडी भयो के गर्नु बोलेर। होममेड गुड ब्याग जस्तै देखेँ है। अब यो मनपर्छ भने लड्डु नै सेप डलडल गर्ने, नभए यसरी नै ल। यो हाम्रो होममेड गुड ब्याग डेली के खाइरहेको भिडियो खिच्दै पकाउनु पछि रेडी भयो। खान लाग्यो न न मिठो हुन्छ, मिठो छ। ल रेडी भयो दुइटै। सेलाइसकेपछि अथवा एकछिन फ्रिजमा हाल्नु भने हुन्छ। अब यो लड्डु होइन एनर्जी बार भने आफूलाई जुन सेपमा मनपर्छ त्यसरी गर्दा हुन्छ है। यसरी यस्तो मजाको बन्यो है। यसरी एउटा बट्टामा हामीले स्टोर गरेर दिनदिनै खान मिल्छ। र डेजी खाएर यसरी पिस पिस गरेर है गर्नु मिल्यो। यसरी गरेको त गोल गोल गर्नु पनि परेन, सजिलो है। इजी वे टु मेक एनर्जी बार। यसरी अब डल्लै मनपर्छ भने यसरी डल्लो गर्दा पनि भयो। आफ्नो इच्छाअनुसार चाहिँ सेप बनाएर खानु मिल्छ। चम्चाले मात्र यसरी निकालेर खायो भने भयो। यो चाकुसीवाला लड्डु, यो माकुसीवाला बार। कुन मिठो लाग्यो? मलाई दुईटै त्यस्तै लाग्यो। त्यस्तै यो चाकुसी यो माकुसी कस्तो मिठो। कुन मिठो? मलाई मिठो यो माकुस हो। मलाई मलाई मिठो लाग्यो। कुन माकुस नै धेरै मिठो लाग्यो, टेस्ट डिफ्रेन्ट लाग्यो। भिडियो धेरै लामो हुने भएकोले मैले पार्ट 1, 2, 3 गरेर बनाएको छु है। तपाईँहरूले हेरेर घरमै आफै बनाएर खान सक्नुहुन्छ।